नमस्कार। मेरो लगानी टकमा यहाँलाई फेरि पनि एकपटक स्वागत छ। आज हामी फेरि पनि अर्को एउटा एपिसोड लिएर आइपुगेका छौँ। आजको यो एपिसोडमा महत्त्वपूर्ण विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। विषय आज हाम्रो के रहनेछ? पछिल्लो समय शेयर बजारमा एउटा विषय गम्भीरतापूर्वक उठिरहेको छ। केही समय अगाडि वा भनौँ केही वर्ष अगाडि सरकार वा राष्ट्र बैंक जसले भने पनि मर्जर वा एक्विजिसनमा गइसकेका कम्पनीहरूलाई प्रोत्साहन गर्न भनेर कर छुटको व्यवस्था गरेको थियो। तर त्यो कर छुटको अवस्था कस्तो रह्यो भने धेरै मानिसहरूले लाभ पनि प्राप्त गरे र कर छुट पनि पाए। तर अहिलेको यो अवस्थामा चाहिँ आएर अब त्यो सबैले पाउने होइन र निश्चित व्यक्तिहरूले मात्रै पाउने हो भनेर महालेखाले बेरुजु देखायो। महालेखाले बेरुजु देखाइसकेपछि आन्तरिक राजस्व कार्यालयले अहिले त्यो छुट पाइसकेको कर फिर्ता ल्याऊ भनेर चाहिँ केन्द्रीय निक्षेप प्रणाली नेपाल स्टक एक्सचेन्ज जो सरकारवाला छन् उनीहरूलाई आग्रह गर्दैछन् र यसले चाहिँ अब आउने दिनमा बजारलाई केही प्रेसर पार्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन कि यो ठीक हो या ठीक होइन र यो कसरी अगाडि बढिरहेको छ र के भनिरहेको छ आन्तरिक राजस्व कार्यालय। यस विषयमा कुराकानी गर्न र अन्य थुप्रै विषयहरू लिएर आज हामी आइपुगेका छौँ। केन्द्रीय निक्षेप प्रणाली CDSC र CDSCका प्रमुख कार्यकारी अधिकृत पूर्णप्रसाद आचार्य आजको हाम्रो मेरो लगानी टकमा हुनुहुनेछ। धेरै बेर नअल्मल्याइकन म अब तपाईँलाई उहाँसँग साक्षात्कार गराउँछु। सर, यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार। म यहाँलाई पनि मैले भूमिकामा नै धेरै कुरा भनिहालेँ। धेरै मानिसहरूले लाभ पनि पाइसकेका छन्, छुट पनि लिइसके। अहिलेको यो सिचुएसनमा आएर चाहिँ अब त्यो फिर्ता गराउनुपर्छ भनेर चाहिँ भनिराखेको अवस्था हो या होइन या यसै चलेको हो? सरले प्रश्न पारिदिनु पर्यो। हजुर, धन्यवाद। यो विषय विभिन्न मिडियाले पनि कभर गरिसकेको अवस्थामा पक्कै पनि एउटा जनचासोको विषय छ। लगानीकर्ताहरूले चाहिँ यसले निश्चित रूपमा इम्प्याक्ट पार्छ र बिचमा अडिट गर्ने क्रममा महालेखा परीक्षाको प्रतिवेदनमा नै यो चाहिँ गाभिएर निसर्ग हुन जाने गाभिन जाने कम्पनीका लगानीकर्ताको हकमा मात्रै क्यापिटल गेन ट्याक्स अर्थात् पुँजीगत लाभ कर छुट पाउने भन्ने चाहिँ प्रतिवेदनमा पनि उल्लेख भएको र अहिलेसम्मको चाहिँ लगानीकर्ताहरूको प्र्याक्टिस हेर्दाखेरि चाहिँ यो यहाँले अघि भने जस्तै दुवै पक्षले गाभिन जाने पनि गाभिन माउ कम्पनीका पनि लगानीकर्ताले निश्चित अवधि 2 वर्षसम्म चाहिँ ट्याक्स छुट पाउने भन्ने व्यवस्था थियो। त्यही बुझेका थिए र अहिले चाहिँ महालेखाको अब त्यो जुन पोइन्ट आउट गर्यो त्यही अनुसार कर कार्यालयले यो चाहिँ एसेसमेन्ट गर्नको लागि हामीलाई डाटा माग गरेको छ। हामी वर्कआउटमा छौँ। अब हामी चाहिँ हामीसँग एउटा यसको अलिकति टेक्निकल यो वर्क फ्लो पनि हामीले बुझ्नुपर्ने छ। अब CDSCले पुँजी बजारमा हुने कारोबारको कर कलेक्सन गर्छ। हाम्रो सफ्टवेयर छ, सफ्टवेयरको सिस्टम मार्फत गर्छ। तर हामीले यो लाभ करको सम्बन्धमा चाहिँ जस्तो मर्जर एक्विजिसनको हकमा कस्तो सुविधा थियो भन्ने सफ्टवेयरमा सिस्टममा त्यहाँ चाहिँ मर्जर एक्विजिसनमा गएका लगानीकर्ता कम्पनीका लगानीकर्ताको हकमा त्यहाँ एउटा फ्ल्याग राखिदिएको थियो। त्यहाँ अप्सन थियो मार्क गर्ने। अनि त्यहाँ जसले छुट पाउने हो त्यसले मात्रै त्यो मार्क गरेर त्यहाँ रिजन लेखिसकेपछि छुट पाउने स्थिति हो। अब धेरै लगानीकर्ताले चाहिँ महालेखाको भनाइ के भन्दाखेरि त्यो एक साइड गाभिन जानले मात्रै पाउने, दुवै पक्षले कर छुट उपभोग गरेको देखिएको हुँदा त्यो बेरुजु भएकोले असुल पर गर्नु भन्ने महालेखाको चाहिँ निर्देशन हो यो। तर त्यहाँ अलिकति टेक्निकल समस्या कस्तो चाहिँ देखिन्छ भन्दाखेरि अब हामीलाई जुन ढङ्गले डाटा मागेको थियो कसले छुट पाउने कसले छुट लिए भन्ने सन्दर्भमा चाहिँ मर्जरमा गइसकेपछि एउटा कम्पनी त डिस्पोज हुन्छ। डिस्पोज भएर अर्को माउ कम्पनी या गाभिएर जाने एउटा मात्रै कम्पनी चाहिँ अस्तित्वमा रहने र त्यही अस्तित्वमा रहने कम्पनीको सिम्बलबाट कारोबार हुने हुँदाखेरि त्यसलाई छुट्याएर चाहिँ अब कसले लिए भन्नै सकिँदैन। त्यो त स्वाप रेसियो निर्धारण हुन्छ अनि एउटा कम्पनीको सेयर कायम हुन्छ अनि त्यसमा कारोबार हुन्छ। जस्तो मैले यो चाहिँ कस्तो जस्तो लाग्छ भने मलाई दुईवटा नदीहरू मिसिसकेपछि यो पानी चाहिँ छुट्याउनु फेरि खोलाको भने जस्तै अलिकति असम्भव जस्तो त्यो सिस्टमले छुट्याउन सकेन। तर लगानीकर्ता आफैले चाहिँ अब मेरो कुन त्यो गाभिन जाने कम्पनीको सेयर हो कि माउ कम्पनीको सेयर हो भनेर उहाँहरूले आफैले बुझ्नुपर्ने कुरो हो। त्यसले गर्दाखेरि हामीले त कर छुट गर्नु दिने अथवा कर असुल्ने हामी होइन, ऐनमा भएको व्यवस्था अनुसार हामीले सिस्टम दिएको, जसले लाभ गर्यो उसले तिर्नुपर्ने व्यवस्था हाम्रो सिस्टममा अहिले पनि छ र बेला बेला हामीले सूचना निकालेर
ऐनको व्यवस्था पालना गरेर नियमसँग कर तिर्नु भनेर प्रत्येक वर्ष हामीले सूचना पनि निकालिदिएका छौँ। तर यो अलिकति विगत वर्षदेखिकै यो चाहिँ तिर्न छुट भएको हो भन्ने कुरा अहिले महालेखाले कर कार्यालयले निकालेको हुँदा यसले पक्कै पनि बजारमा लगानीकर्तालाई अलिकति चाहिँ इम्प्याक्ट गर्छ भन्ने नै लाग्छ हामीलाई। जस्तो कि अब यहाँले भनिहाल्नुभयो जतिखेर चाहिँ यो छुटको व्यवस्था ल्याइयो नि, त्यो छुटको व्यवस्थालाई कार्यान्वयन गर्नको लागि यहाँहरूले एउटा सफ्टवेयर बनाउनु भयो। हजुर, त्यो सफ्टवेयरमा चाहिँ अब स्वयं आफै चाहिँ जिम्मेवार हुने गरी त्यहाँ चाहिँ मैले यो छुट पाउँछु भनेर चाहिँ उहाँहरूले त्यहाँ टिक लगाएपछि वा आफ्ना कुरा लेखेपछि तपाईँहरूको सफ्टवेयर मार्फत उहाँहरूले छुट पनि पाउनुभयो। हजुर, तर जब गाभिने र गाभिने दुईटैले त्यहाँबाट छुट प्राप्त गर्ने अवस्था रहिरहेको छ, तपाईँहरूले त्यस्तो व्यवस्था गरिदिनु भएको छ भने लगानीकर्ताले त नतिरेको होइन नि। अब अहिले आएर चाहिँ अब उनीहरूले त त्यतिखेर चाहिँ तिर्न नचाहेर नतिरेको त होइन, छुट पाउने उनीहरूले छुट पाइरहेका थिए, पाए र लिए। अब तर अहिले आएर चाहिँ अब होइन त्यो त तिमीहरूलाई त्यतिखेर सफ्टवेयरले दिएको सुविधा अहिले आएर त्यो सुविधा चाहिँ होइन भनेर अनि फेरि ब्याक गर्न त कसरी? यस्तो हामीले सफ्टवेयरले सुविधा भन्दा पनि के भयो भनेदेखि त्यहाँ मैले अघि नै यो विषय जोडेको थिएँ कि त्यो मर्जरमा गइसकेपछि एउटा कम्पनीको अस्तित्वबाट कारोबार हुने भएकोले जस्तो ए र बी, ए मर्ज भएर बीमा गयो, अब त्यहाँ सी भन्ने कम्पनी बनिएको नि हुनसक्छ, या त्यो दुईवटा मर्जरबाट एउटा कम्पनी चाहिँ अस्तित्वमा रहिसकेपछि मर्जरमा जाने कम्पनीको पनि त्यो जुन कम्पनी छ त्यसको नाममै चाहिँ कारोबार हुने भएकोले त्यहाँ सेयर त छुटिँदैन, त्यो छुटिँदैन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब छुट्याउने चाहिँ जसले होल्ड गरेछ, जो सेयर होल्डर मालिक हो अथवा लगानीकर्ता उसले नै छुट्याउनु पर्ने स्थिति भएकोले गर्दा हामीले जसले ज्ञान गर्छ उसले नै ट्याक्स तिर्नुपर्ने क्यापिटल गेन ट्याक्सको हकमा पनि त्यो चाहिँ ऐनमै व्यवस्था भएकोले गर्दा उहाँहरूलाई तपाईँले कर तिर्ने दायित्व तपाईँको हो, तपाईँले गेन गरेको चिजको तपाईँले तिर्नुहोस् भन्नको लागि त्यो दुईवटा अप्सन राख्नुको विकल्प नै थिएन हाम्रो सिस्टममा। त्यसले गर्दाखेरि उहाँले डिक्लेयर गर्नु पर्यो कि छुट पाउने हो भने छुट लिनु पर्यो, नपाउने कुरामा छुट लिनु भएन भन्ने त्यहाँ रिजनसहित हामीले सफ्टवेयरमा त्यसरी व्यवस्था गरिदिए स्थिति हो। अब हामी यो चाहिँ कस्तो हुन्छ भने हामीले सफ्टवेयर सिस्टम दिन्छौँ, क्लाइन्ट चाहिँ ब्रोकरकामा ठोकिन्छ, अनि ब्रोकरकहाँ ठोकिसकेपछि पनि उसले नै हो एसेसमेन्ट गर्ने, वर्कआउट गर्ने, क्यापिटल गेन गरे होइन डिक्लेयर गर्ने चाहिँ लगानीकर्ताकै जिम्मेवारी भएको कारणले गर्दाखेरि उहाँहरूले सायद यो अहिलेसम्म ऐनको यहाँहरूले भने जस्तै यहाँहरूले पनि दुईटै पक्षले छुट पाउनुपर्ने, मर्जरलाई प्रोत्साहित गर्ने गरिकन यो ऐन आएको भन्ने जुन कुरा गर्नुभयो सायद लगानीकर्ताले पनि त्यही स्पिरिटमा त्यसलाई बुझेको हुनुपर्छ। त्यो कारणले यो छुट हामीले पाउँछौँ। अब यसमा चाहिँ अर्को पनि कुरो के कहाँनिर छ भन्दाखेरि लगानीकर्ता मात्रै होइन, जो मर्जर एक्विजिसनमा गएका कम्पनी छन् उनीहरूले पनि लगानीकर्ताले मात्रै नबुझेको भन्दा पनि यो कन्फ्युजन चाहिँ कम्पनीहरूमा पनि थियो, ब्याङ्क वित्तीय संस्थामा पनि थियो। उहाँहरूले दुईटैले चाहिँ हामीलाई यो कर छुट हुन्छ भनेर दाबी गरेर चिठी लेख्नुहुन्छ, कर कार्यालयमा पनि त्यो चिठी पठाएको छ, आइआरडीमा पनि हामी कहाँ आएको चिठी पनि उहाँहरूले लेखेकोमा दुईटैले छुटको सुविधा पाउने ऐनको व्यवस्था अनुसार भनेर पनि लेख्नु भएको हुनाले यो आम रूपमा अलिकति यो ऐनलाई बुझाउने क्रममा चाहिँ कमी कमजोरी भएको हो कि भन्ने जस्तो हाम्रो चाहिँ अहिले आएर महालेखाले उठाएको इस्युमा कर कार्यालयले जुन वर्कआउट गर्दैछ यो सन्दर्भमा चाहिँ हामीलाई पनि त्यस्तो लाग्यो हो। ओके, भनेपछि अब यो सम्भव छ सर? यो चाहिँ अब अलिकति अब अलि धेरै नै मेहनत गर्नुपर्ने स्थिति छ। अब जस्तो अहिले चाहिँ मर्जर एक्विजिसनमा गएका कम्पनीका सेयर होल्डरहरू कसले कति ट्रेड गरे अनि कसले छुट लियो भन्ने चाहिँ त्यो सेल्फ उहाँहरूले नै त्यो डिक्लेयर आफैले घोषणा गरेर तिर्नुपर्ने भएकोले अब त्यो चाहिँ अलिकति गाह्रो, क्लाइन्ट लेभलमा इन्डिभिजुअल लेभलमा जाने भएकोले यो असुल पर गर्ने यो विगत धेरै वर्षदेखि यो सुविधा लिइरहेको भएर अलिकति जटिल छ। यसले अलिकति बजारलाई पनि नेगेटिभ इम्प्याक्ट पार्छ कि भन्ने हाम्रो पनि चिन्ता छ। अहिले चाहिँ अब वर्कआउट गरेर डाटा मागिरहेको स्थिति भएकोले गर्दाखेरि हामीले त्यो इन्डिभिजुअलले कसले कति छुट पायो भन्दा पनि त्यो मर्जरमा गइसकेको कम्पनीहरूको अब कर कार्यालयले मागे अनुसारको त्यो कम्पनीको सेयर कति ट्रेड भयो, कति क्यापिटल गेन भयो हुने थियो भन्ने कुराको चाहिँ त्यो समग्र दुईटै पाटोको मात्रै डाटा निक्लिन्छ हाम्रो सिस्टममा। त्यो हामी चाहिँ यो वर्कआउट गरेर पठाउने क्रममा छौँ। अब बाँकी निर्णय त कर कार्यालयले कतिवटा कम्पनीको अहिलेसम्म हामीले चाहिँ 7-8वटा कम्पनीको जति पठाइसक्यौँ। अझै बाँकी छ? उहाँहरूले माग्दै जानुहुन्छ त्यो अनुसारले हामी पठाउँदै जान्छौँ। यो कम्पनीको दिनुहोस् भनेर उहाँहरूले जे माग्नुहुन्छ त्यो अनुसार हामीले निकालेर पठाउने गरेका छौँ। आजको कार्यक्रममा यो कम्पनीको पठाइयो भनेर भन्न मिल्छ भने भनिदिनु न। त्यो चाहिँ यस्तो सुरुमा चाहिँ होइन, त्यो ठिकै छ। ग्लोबल आइएमई र जनता ब्याङ्कको मर्जरको सुरुमा मागेको थियो, त्यो एउटा स्याम्पलिङमा हेर्न भनेर कर कार्यालयले त्यो हामीले दिएर पठायौँ। त्यस पछाडि 7-8वटा कम्पनीको माग भएर आएको छ त्यो, त्यसको वर्कआउट हुँदैछ। अब त्यो त अब
हामी भन्न नमिल्ने भन्दा पनि कति मर्जर एक्विजिसनमा गए भन्ने त त्यो ओपन नै छ, त्यो त्यसले त्यो धेरै गाह्रो कुरो भएन त्यो त। ओके, जस्तो अब सरले भनिहाल्नुभयो पहिले नै ब्याङ्क वित्तीय संस्थाहरूले हामीले यस्तो पाउँछौँ भनेर तपाईँहरूलाई पनि पत्र लेख्थे अनि त्यो आइआरडीलाई चाहिँ त्यतिखेर पत्र लेख्दा चाहिँ आइआरडीले किन चाहिँ प्रश्न नउठाएको र यतिखेर चाहिँ आएर फेरि त्यो किन प्रश्न उठेको केही भन्न सकिन्छ? यसमा त यस्तो छ, अब आइआरडीलाई त्यो ऐनमा भएको व्यवस्था राष्ट्र ब्याङ्कले पनि बेला बखतमा गरेका निर्देशनको अधीनमा रहेर जानकारी गराउनु पर्ने भन्ने प्रयोजनका लागि त्यो जानकारी पठाएको भएर सायद आइआरडीले त्यो सम्बन्धमा कुनै प्रतिक्रिया नजनाएको हुनसक्छ र हामी कहाँ पनि त्यही ढङ्गले चाहिँ जानकारी गराउने उद्देश्यले आउँथ्यो। जस्तो नेपाल स्टक एक्सचेन्जमा जान्थ्यो हामी कहाँ आउँथ्यो होइन, जानकारी गर्ने प्रयोजनका लागि आउने भएकोले त्यो हिसाबले जानकारी गराएको होला। ओके, भनेपछि अब यो विषय अब प्रक्रियागत रूपमा गयो भने अगाडि बढ्न सक्छ या अब यसलाई चाहिँ होइन अब केही भनौँ न वे आउट वा त्यही यसको विकल्प केही निकाल्न सकिने अवस्थाहरू? अब यसमा विकल्प त अब ऐनले चाहिँ असुल पर गर्न भनेर चाहिँ उल्लेख गरिसकेको विषय ऐनको कार्यान्वयन गर्नु त सबै नागरिकको दायित्व हो, त्यो कर्तव्य पनि हो होइन। त्यसले गर्दाखेरि अब यसमा कि त अब यो आर्थिक विधेयक मार्फत नै सरकारले नै छुट दिनु पर्यो, सरकारले छुट दिन चाह्यो भने त सक्ने कुरा हो होइन, अन्यथा त अब तिर्नुपर्ने निकायले व्यक्तिले त्यो कर त तिर्नु नै पर्छ राज्यलाई भन्ने हो हाम्रो भनाइ पनि। ओके, भनेपछि एउटा विकल्प त हुने रहेछ, भनेपछि आउने अब जेठ 15मा त बजेट नै आउँछ, बजेट आएपछि सरकारले चाहिँ होइन यो चाहिँ यो व्याख्यामा अलिकति समस्या देखिएको रहेछ भनेर त्यहाँले सुधार गरिदियो भने यो चाहिँ केही त्यो हिसाबले यसको चाहिँ निराकरण हुनसक्छ। अब सरकारले यो सरकारले चाहनु पर्यो, अब त्यो ऐनको स्पिरिट के थियो भन्ने कुरा पनि अब त्यसलाई पनि एनालाइसिस गर्ला अर्थ मन्त्रालय सरकारले होइन। सरकारले चाहँदा त यो लगानीकर्तालाई यो असुल पर गर्दाखेरि बजारमा नेगेटिभ इम्प्याक्ट पर्छ भन्ने लाग्यो भनेदेखि त गर्न छोड्दिन। अब सरकार जनताकै चाहिँ हितको लागि सरकारले काम गर्ने भएकोले अवश्य पनि त्यो चाहिँ स्कोप देखिन्छ। ओके, हुन त पछिल्लो समय महालेखाले उठाएको प्रश्न भनेर पुँजीगत लाभकरको को विषयमा ब्याङ्क वित्तीय संस्थाहरूलाई जुन किसिमको मुद्दा मामिलाहरू परे त्यो हिसाबले हेर्दाखेरि चाहिँ फेरि सरकारले सजिलै गर्ने हो कि होइन कि भन्ने आशंका पनि गर्न सक्ने अवस्था। त्यो त सरकारले अब कुन ढङ्गले यसलाई बुझ्छ रियलाइज गर्छ भन्ने कुरा हो यो होइन, त्यसलाई बुझाउनु पर्ने आवश्यकता चाहिँ देखियो होइन। ओके, अब यो प्रसङ्गलाई यहीँ छोडिदिउँ, बिट मार्यौँ। अब हामी सिडिएससीतर्फ आउँ। पछिल्लो समय सिडिएससीले के गर्दैछ, के छ नयाँ योजनाहरू? हजुर, अब सिडिएससीले के गर्दैछ भन्ने कुरा त लगभग अब ओपन नै छ, यहाँ सबै जानकार नै हुनुहुन्छ होइन। अब अहिले हामीले त रेगुलर काम बजारमा जुन कारोबार हुन्छ त्यसलाई सेटलमेन्ट गर्ने मूलभूत काम हाम्रो त्यो हो, त्यो काम रेगुलर गरेका छौँ। अब यही क्यापिटल गेन ट्याक्सहरू असुल पर गर्ने हाम्रो सिस्टम अपग्रेडेसन गर्ने कामहरू भइरहेको छ। अब बिचमा यो अब धितोपत्र बोर्डमा चाहिँ त्यहाँ नेतृत्व अध्यक्षको पद खाली भएकोले गर्दाखेरि अलि आइपिओ आउने क्रम रोकिएको छ हिजोआज। नभए त्यही आइपिओको लागि हामी त्यो पनि अब हामीले प्लेटफर्म सिस्टमहरू दिने, त्यसलाई अपग्रेडेसन गर्ने धेरै लगानीकर्ता अहिले चाहिँ हाम्रो तथ्याङ्कले पनि देखिन्छ करिब 61 लाख डिम्याट खाताहरू पुगेको छ अनि 51-52 लाख मेरो सेयरका युजरहरू पुगेका छन्। त्यसले गर्दा दिन प्रतिदिन यो बजारमा चाहिँ मान्छेको प्रवेश बढिरहेको सन्दर्भमा उनीहरूलाई त्यो थेग्ने किसिमको आइटी सिस्टम हाम्रो अरू रिसोर्सहरू पनि एलोकेट गर्नुपर्ने भएकोले त्यही ढङ्गले प्लानिङ गरेर हामी काम गरि नै राखेका छौँ। र सँगसँगै हामीले अब यो लगानीकर्ताको अब 30-32 खरबको चाहिँ पुँजीकृत सम्पत्तिलाई हामीहरूले चाहिँ सुरक्षित राख्नुपर्ने भएकोले गर्दाखेरि हाम्रो डिआरसी थिएन, हाम्रो डेटा सेन्टर यो डिजास्टर रिकभरी सेन्टर थिएन, हाम्रो जिआइडिसी यो सिंहदरबारभित्र मात्रै हाम्रो डाटा थियो भने अब अहिले हामीले हेटौँडामा नयाँ डाटा सेन्टरहरू पनि सञ्चालनमा ल्याएका छौँ। त्यो बिजनेस कन्टिन्युटी प्लान सहितको डाटा सेन्टरहरू ल्याएका छौँ र हाम्रो 3टा लेयरको ब्याकअप सिस्टमको व्यवस्था गरेका छौँ। हामी एउटा यहीँ अफिसमा ब्याकअप राख्छौँ, एउटा जिआइडिसी सिंहदरबारमा, एउटा हेटौँडामा। त्यसले गर्दा आइटीको पार्टमा यी खालका कामहरू हामी निरन्तर गरिरहेका छौँ। सँगसँगै हामीले यो साउन 1 गतेदेखि सेन्ट्रलाइज केवाइसी पनि कार्यान्वयनमा ल्याएका छौँ। यो क्रमशः इम्प्लिमेन्ट भइरहेको छ। धेरै ब्रोकर कम्पनीहरूले यो प्रयोगमा चाहिँ चलाउन थाल्नु भएको छ। अब यिनै कामहरू हामी जस्तो सरले भन्नुभयो अब यो केवाइसीकै विषयमा मैले कुरा गर्छु, छोटो उत्तर दिनु होला सरले। जस्तो कि सेन्ट्रलाइज केवाइसी ब्रोकर कम्पनीहरूले अहिले मैले अस्ति हेरेँ त्यो डेटा
54-55वटा ब्रोकर कम्पनी पुगेछ। मर्चेन्ट ब्याङ्कहरू एकदम कम देखिन्छ होइन, अझै मानेका छैनन् उनीहरू। मर्चेन्ट ब्याङ्कहरू मान्या छैनन् भनेर उहाँहरूले हामी गर्दैनौँ पनि भन्नुहुन्न होइन। अब यो चाहिँ धितोपत्र बोर्डबाट स्वीकृत भएको निर्देशिकाको हामीले कार्यान्वयन गरायो, सफ्टवेयर डेभलप गरेर हामीले दिएका छौँ। अनि हामीलाई त्यो केवाइसी लिन्छौँ भन्ने मान्छेलाई हामी ट्रेनिङ दिने, बुझाउने, त्यसलाई इम्प्लिमेन्ट गर भनेर हामीले सर्कुलर पनि गरेका छौँ। उहाँहरूको केही कठिनाइ भएदेखि छलफल पनि गर्न सकिन्छ होइन। त्यसले गर्दा उहाँहरूको चाहिँ अलिक कम यसप्रति चाहिँ अब अहिले त्यति युज गरेको देखिँदैन। ब्रोकर कम्पनीहरू चाहिँ लगेर अब यहाँ ट्रेनिङ लिएर इम्प्लिमेन्ट गर्ने स्टेजमा हुनुहुन्छ। यो आफैमा उहाँहरूलाई पनि सजिलो हुने, उहाँहरूका क्लाइन्टलाई सजिलो हुने, यो एउटा सेन्ट्रलाइज भएपछि त्यो झन्झटबाट क्लाइन्टहरूलाई मुक्त गर्नका लागि पक्कै पनि धितोपत्र बोर्डले हामीले यो बजारलाई यो एउटा माइलस्टोन नै हो भन्ने हिसाबले ल्याएको चिज भएकोले उहाँहरूले पक्कै ढिलो छिटो यो कार्यान्वयनमा त जानै पर्छ र आउनुहुन्छ भन्ने विश्वास छ हामी। छडी चलाउने त्यो छडी चलाउनै पर्दैन जस्तो लाग्छ मलाई, किनभने त्यो स्वीकृत निर्देशिका कार्यान्वयन गर्नु त सबै लाइसेन्स होल्डरहरूको कर्तव्य हो नि होइन। त्यसले गर्दाखेरि फेरि त्यसमा कुनै छडी नै लाएर त्यसलाई बाध्य गर्नुपर्ने खालको इस्यु पनि होइन। यो किन लगानीकर्तालाई सुविधा दिने, झन्झट नदिने भन्ने हिसाबमा नै यो ल्याएको। त्यसले गर्दा उहाँहरूले आफ्नो लगानीकर्तालाई थप सुविधा दिने कुरामा चाहिँ कुनै किसिमको त्यो चाहिँ हिचकिचाट गर्नुपर्ने स्थिति हामी देख्दैनौँ। त्यसले गर्दा लानुहुन्छ अब काम गर्ने। अब सेन्ट्रलाइज केवाइसीको कुरा आइहाल्यो। सेन्ट्रलाइज केवाइसीको कुरा आउँदै गर्दा मैले पछिल्लो समय समाचार अपडेट गर्दै गर्दाखेरि तपाईँहरू चाहिँ राष्ट्रिय परिचय पत्रसँग पनि इन्टिग्रेसन गर्ने कुराहरू पनि मैले समाचार अपडेट गरिसकेको छु, लेखिसकेको छु। त्यसो हुँदै गर्दा यो नेसनल वाइज जान्छ र एक किसिमको एउटा सरकारी संयन्त्रभित्रको कम्पनी पनि हो यसले निर्माण गरेको। र यहाँनिर मैले प्रश्न गर्न खोजेको चाहिँ के हो भने नेपाल राष्ट्र ब्याङ्कले पनि सेन्ट्रलाइज केवाइसीको अवधारणा अघि सारेको छ, उसले निजी कम्पनीलाई दिन खोजिराखेको छ। भनेपछि एउटा सरकारी कम्पनीले बनाऊ चिज जुन निःशुल्क दिइराखेको छ त्यो चिज प्रयोग गर्दा हुने अवस्था छैन नेपाल राष्ट्र ब्याङ्कले? त्यो त त्यही पनि त्यो जस्तो सेन्ट्रलाइज केवाइसी भने चाहिँ एउटा ग्राहकलाई अब त्यसको नामै नो योर कस्टमर, ग्राहक पहिचान भनेर लेखेको छ। अब त्यो कहाँ बस्छ, त्यो ग्राहकको कहाँ बस्छ, के गर्छ, चाहिएको बेलामा उपस्थित गराउनको लागि उसको इन्फर्मेसन लिने चिज हो यो केवाइसी भनेको। त्यसले गर्दा यो हामीले डेभलप गरेर बनाइसकेपछि हामी पनि एउटा सरकारी निकाय पक्कै पनि ब्याङ्क वित्तीय संस्थामा राष्ट्र ब्याङ्कले पनि इम्प्लिमेन्ट गर्न खोजेको। अब ब्याङ्क वित्तीय संस्था, पुँजी बजार र ब्याङ्किङ सेक्टर त एकअर्कामा इन्टर रिलेटेड पनि छ। त्यसले गर्दा हाम्रो भनाइ पनि त्यही हो कि राष्ट्र ब्याङ्कले यही काम फेरि किन डुप्लिकेसन गर्छ, किन गर्नु पर्यो, किन खर्च गर्नु पर्यो। हामीले त डेभलप गरेर लाइभ नै गरिसक्यौँ। राष्ट्र ब्याङ्कले त अहिले भर्खर यो कुरो सुरुवात गर्दैछ। त्यसले गर्दा त्यहाँ आइटी डिपार्टमेन्टको हेडसँग मेरो अस्ति टेलिफोनमा कुरा भएको थियो। सरहरूकोमा यो काम सुरु गर्दै हुनुहुन्छ, हामीले डेभलप गरेर लाइभ गरिसक्यौँ। त्यसले गर्दा हामी एकचोटि प्रेजेन्टेसन दिन्छौँ। हाम्रोमा काहीँ त्यो चेन्ज केही तपाईँहरूको सल्लाह सुझाव छ भने त्यसलाई मोडिफाई गर्न सकिन्छ। त्यसले गर्दा किन अर्को डेभलप गरिरहनु पऱ्यो, यसलाई इम्प्लिमेन्ट गरेर जाउँ भन्दाखेरि म टाइम मिलाएर बोलाउँछु भन्नुभएको छ। र हामीले पनि धितोपत्र बोर्डलाई त्यो रिक्वेस्ट गरेको। धितोपत्र बोर्ड भनेको नि सरकारी निकाय, उसले स्वीकृत गरेको निर्देशिका। अनि हामीले जस्तो डिपी भनेर निक्षेप सदस्यता दिएका पनि ब्याङ्क वित्तीय संस्था छन्। जस्तो मैले एउटा इक्जाम्पलले दिन्छु, सरकारी ब्याङ्कहरू नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्कले निक्षेपको काम, सदस्यको काम पनि गरेको छ। गरिसकेपछि उहाँहरूलाई त अब हाम्रो केवाइसी अनुसार तपाईँहरू आउनुहोस्, त्यो केवाइसी सिस्टममा आउनुहोस् भनेपछि उहाँहरूले लिएर जानुभएको छ। अब भोलि त्यहाँका कस्टमरहरूलाई चाहिँ सिडिएससीको केवाइसी एउटा अनि ब्याङ्कको केवाइसी भनेर यो त दोहोरो झन्झट हुन्छ। त्यसले गर्दाखेरि यो कुनै जरुरी छैन। बरु बसेर छलफल गरेर यसमा केही मोडिफाई गरेर थप फिचर्स थप्नु पर्यो भने पनि गर्न सकिन्छ। र हाम्रो आग्रह पनि त्यही हो कि अब अर्को केवाइसी डेभलप गर्नै पर्दैन। यसैलाई हामीले यो पुँजी बजार, ब्याङ्किङ सेक्टर, बिमा सेक्टर जता पनि इम्प्लिमेन्ट गरेर जान सकिन्छ भन्ने नै हो हाम्रो। हामी त्यो प्रयत्न गरिरहेछौँ। र सँगसँगै नेसनल आइडीसँगको इन्टिग्रेसनको सवालमा चाहिँ हामीले त्यता पनि पहल गरेका थियौँ, हामीले पत्र लेखेका थियौँ। अब त्यहाँ चाहिँ त्यो एपिआई दिने कार्यविधि बन्दैछ। अब त्यो बनिसकेपछि छलफल गरौँला भन्ने जवाफ उहाँहरूले दिनुभएको छ। त्यसले गर्दा हाम्रो केवाइसीमा त्यो फिल्ड राखेका छौँ। नेसनल आइडीसँग इन्टिग्रेसन, त्यो नम्बरसँग इन्टिग्रेसन गर्ने ठाउँ राखेका छौँ। पछि त्यो एपिआई लिएपछि त्यो पनि इन्टिग्रेसन हुन्छ। त्यो गाह्रो काम छैन। ओके, अब अर्को विषय छ यो। अब यो चाहिँ योजनामा परेको तर कार्यान्वयन नभएको, जस्तो कि इन्डियन स्टक मार्केटमा नेसनल डिपोजिटरी सिस्टमले चाहिँ साधारण सभाहरूको पनि त्यहाँ अक्सन मार्केटहरूको पनि त्यहाँ चाहिँ ई भोटिङको कुरा, ई भोटिङको एक्ज्याक्टली हो, त्यो ई भोटिङको कुरा उठेको पनि थियो। यहाँ ऊ पनि भयो, तपाईँको भनौँ छलफलहरू पनि भए, त्यस पछाडि अध्ययनहरू पनि गराइयो, तर त्यो अगाडि बढ्न सकेन।
यो ई भोटिङको कुरा चाहिँ म यहाँ आउँदादेखि नै यो कुरा उठेको थियो। यो 3-4 वर्ष अगाडिदेखि अनि ई भोटिङलाई हामीले एकदमै उच्च प्राथमिकतामा राखेर हामीले प्लानिङ पनि गऱ्यौँ। तर यसको अलिकति नीतिगत कानुनी चाहिँ उल्झन थियो। कानुनी व्यवस्था नभएकोले गर्दा हामीले कम्पनी रजिस्ट्रार कार्यालयलाई पनि ऐनमा यो ई भोटिङलाई मान्यता दिने गरिकन व्यवस्था गरिदिनुहोस् भन्यौँ। धितोपत्र बोर्डलाई पनि हामीले चिठी लेख्यौँ र काहीँ पनि यो ऐनमा अहिले व्यवस्था नभएकोले गर्दाखेरि यसलाई कार्यान्वयन गर्नलाई कठिनाइ भएको। पहिला त ई भोटिङबाट सञ्चालक समिति इलेक्सन हुने कुरालाई मान्यता दिने गरी ऐनमा व्यवस्था हुनुपर्ने भन्ने चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयको पनि भनाइरहेको हुनाले त्यो ऐनमा व्यवस्था भएर आइसकेपछि हामीले त्यसको चाहिँ रिक्वायरमेन्ट बनाएर सफ्टवेयर डेभलप गरेर ई भोटिङ गर्न सकिन्छ। यो बाहिरी जस्तै इन्डिया, ताइवान, कोरिया धेरै मुलुकमा अत्यन्तै इफेक्टिभ भएको छ। किनभने कम्पनीका लगानीकर्ता त संसारभरि छरिएर रहेका हुन्छन् अनि अब अहिले प्रोक्सीको मिसयुज गरेर चाहिँ त्यो काम भइरहेछ। त्यसलाई त्यो त भोलि आफै अनलाइनबाट भोटिङ गरेर एकदम फेयर ढङ्गले चाहिँ सञ्चालक इलेक्सन हुने व्यवस्था हुन्थ्यो। यो कानुनी समस्याको कारणले गर्दा यसमा हामी अघि बढ्न सकेका छैनौँ। यदि कानुनी बाटो खुलो भने हामी प्रयत्न गरिरहेका छौँ। त्यसमा हामी एकदमै टाइममा त्यो चाहिँ सफ्टवेयर डेभलप गरेर यो सेवा दिन हामी एकदम तत्पर छौँ। हामी एकदम आतुर पनि छौँ। तर नीति नियम बनाइदिने निकायले त्यो काम चाहिँ गरिदिनु पर्यो। ओके। अनि जस्तो यो ब्रोकर कम्पनीहरूले टिएमएस चलाउनको लागि चाहिँ एपिआई माग गरे, त्यो पनि बढिसक्यो अगाडि? एपिआईको हामीले एपिआईको एउटा निर्देशिका बनाएर धितोपत्र बोर्डमा पठाएको थियौँ। अब त्यहाँबाट स्वीकृत भएर हामीलाई प्राप्त भएको छ। अब हामी कहाँ त एपिआई सफ्टवेयर डेभलप गरिसकेका छौँ। तर त्यो एपिआई चाहिँ कन्ज्युम गर्ने उहाँहरूको साइडबाट पनि एउटा सानो त्यो चाहिँ टुल्स डेभलप गर्नुपर्ने भएकोले हामीले एपिआईको निर्देशिका नै आयो, सफ्टवेयर डेभलप गरिसकेका छौँ र तपाईँहरू तयारी गरेर लिनुहोस् भनेर हामीले सबैलाई सर्कुलर गराएको छ। र यो अब केही जस्तो पेमेन्ट वालेटहरूले चाहिँ अब जस्तो 1-2वटाले यहाँ एप्लिकेसन नै दिइसकेको भएर छिटै हामी त्यो अब वितरणको काम सुरु गर्छौँ। हाम्रो साइडबाट कुनै प्रब्लम छैन एपिआई उपलब्ध गराउनको लागि। अब ब्रोकरतिर पनि तयारी हुँदैछ होला, उहाँहरूलाई हामीले भनिसकेका छौँ। उहाँहरूको तयारी सकेपछि हामी दिन्छौँ। अब जस्तो यो T+2 को सेटलमेन्ट साइकल छ, त्यसलाई छुट्याउन केही योजनाहरू छन् कि छैनन् कि अहिले यतिकै ठिक छ? यस्तो छ, अब यो चाहिँ अब कस्तो भने यो लगानीकर्ता अब अहिले पनि बजारमा एउटा प्रब्लम सुनिन्छ, यहाँले पनि सुन्नुभएकै होला। बेचेको सेयरको टाइममा पैसा आउँदैन अथवा टाइममा इडिआइएस गरिदिँदैन, त्यो सेयर ट्रान्सफर गरिदिँदैनन् भन्ने। त्यसले गर्दाखेरि लगानीकर्ता पनि उत्तिकै सचेत हुनुपर्ने छ। T+3बाट हामीले यो 2 वर्ष अगाडि T+2मा सार्यौँ। अब हामीलाई T+1मा सार्नलाई कुनै गाह्रो छैन। हामी अहिले आजको भोलि नै पनि गर्न सक्छौँ। तर यदि धितोपत्र बोर्डले भन्छ या लगानीकर्ता त्यो तयारीमा हो भने हामी गर्न सक्छौँ। तर अहिले नै हाम्रो कारोबार कतिपय चाहिँ पैसा ट्रान्सफर गर्ने इलेक्ट्रोनिक माध्यम भन्दा नि म्यानुअलले पनि चेकको माध्यमबाट अनेक हिसाबले फन्ड म्यानेजमेन्ट गर्नुपर्ने भएको लगानीकर्ताको साइडबाट भएकोले उहाँहरू पनि प्रिपेयर हुनु पर्यो, ब्रोकर पनि प्रिपेयर हुनु पर्यो। हाम्रो साइडबाट टेक्निकल्ली हामीलाई कुनै समस्या छैन, हामी गर्न सक्छौँ त्यो। ओके। र अब अन्तिम प्रश्न गर्छु। पछिल्लो समय त्यो घरायसी नामसारीमा चाहिँ जिल्लाबाट अहिले कम्प्लिट जिल्लाबाटै हुने अवस्था छ कि छैन? अहिले घरायसी नामसारीको हकमा चाहिँ त्यो अलिकति जिल्लाबाट हुँदैन, डिपीमा गएर चाहिँ हाम्रो डकुमेन्टहरू अब घरायसी नामसारी भने चाहिँ अलिकति डकुमेन्ट भेरिफिकेसन गर्नुपर्ने पनि हुन्छ होइन। एका घर परिवारको हुनु पर्यो, मृत्यु नामसारीहरू हुनु पर्यो, अनि त्यो मिसयुज नहोस् भन्नका लागि चाहिँ त्यो एक्चुअल मान्छेहरू पनि उपस्थित हुनु पर्यो। त्यसले गर्दाखेरि यो सम्पत्तिको ट्रान्सफर भएकोले त्यो अलिक सेन्सिटिभ पनि कुरा भएकोले गर्दाखेरि डिपी मार्फत आउनुपर्छ। अब अर्को हामीले यसलाई चाहिँ अब अहिले हामी पुरानै तरिकाले गरिरहेछौँ, पछि त्यसलाई अलिकति इजी गर्नको लागि हामी कोसिस गरिरहेछौँ। जस्तो डिपीका पनि अब ब्रान्चहरू बाहिरतिर खुलिरहेको भएर भोलि त्यही मार्फत यो काम सम्पन्न गर्ने, डिपीमा चाहिँ सेल्फ प्रेजेन्स भएर चाहिँ गरिसकेपछि हामीले त्यसलाई मान्ने गरिकन हामी त्यही ढङ्गले काम गरिरहेछौँ। र अर्को काम चाहिँ हामीले यो बिओ टु बिओ ट्रान्सफर, अब एउटा बिओआइडीबाट अर्को बिओआइडीमा ट्रान्सफर गर्ने कुरालाई चाहिँ अब अहिले चाहिँ म्यानुअल्ली फिजिकल्ली त्यो मान्छे उपस्थित भएर डकुमेन्ट लिएर जानुपर्ने व्यवस्था थियो। त्यसलाई चाहिँ हामी यो सफ्टवेयरमा व्यवस्था गरेर अनलाइनबाट गर्नलाई चाहिँ हामी अन्तिम चरणमा पुगेका छौँ, त्यो डेभलप गर्दैछौँ। त्यो भयो भनेदेखि चाहिँ त्यो पेपर बोकेर त्यो 2टा अब कम्पनीमा चाहिँ कुदिरहनु पर्ने ग्राहकहरूलाई जुन झन्झट छ त्योबाट पक्कै पनि हामी मुक्ति दिन्छौँ चाँडै। अलिकति प्रस्ताइदिनु न यसलाई, त्यो भने कस्तो? त्यो भने जस्तो बिओ टु बिओ भने चाहिँ मैले चाहिँ दुईवटा डिम्याट भयो, 2टा चाहिँ निक्षेप सदस्यकोमा होइन। अहिले त थुप्रै 106वटा निक्षेप सदस्य पुगेका छन्। अब मेरो 2टा छ भने त्यो मेरो एउटाबाट अर्कामा म सार्छु भनेर मान्छे आउँछ नि, त्यो धेरै त्यो ट्रान्जेक्सन हुन्छ कि। अनि त्यो सार्ने कुरामा चाहिँ त्यो पहिलो डिपीमा गएर
म यो सार्छु फलन डिपीमा भनेर त्यो त्यहाँबाट डकुमेन्टहरू लिएर गएर अर्को डिपीमा पुर्याएर म त्यहाँबाट आएको लिनलाई चाहिँ तयार छु भनेर उसले पनि गरेर त्यही दिन आएर फेरि सिडिएससीबाट पनि अप्रुभ गरेर लिएर जानुपर्ने स्थिति छ। किन त्यो चाहिँ उसले त्यो उसकोबाट होल्डिङबाट आउट हुन्छ पुरानो डिपी अनि अर्कोमा पनि त्यही दिन जानुपर्ने, त्यो एक रात कहाँ हराएर त्यो भन्ने खालको समस्या आउँछ। हो त्यसले गर्दा चाहिँ अनलाइनबाट गरिदिनुपर्छ भन्ने भएर हामीले त्यसलाई चाहिँ एकदम इजी गराउन खोजेका छौँ। त्यो निकै कारोबार हुन्छ त्यो बिओ टु बिओ ट्रान्सफर भन्छ हामी। जस्तो कति जति हुन्छ? दिनमा 150वटा आइरहेको छ। त्यसलाई चाहिँ अब अलिकति झन्झट पनि भयो भन्ने हिसाबले हामीले त्यो अनलाइनबाटै त्यो डकुमेन्टहरू हालेर गर्न सक्ने गरिकन त्यो व्यवस्था गर्दैछौँ। अब यस्तै नयाँ फिचरहरू के अब अरू त हामीले जस्तो यो अक्सन बजारको पनि कारोबार गर्नुपर्छ, यो पनि अब यो बजारलाई थप चाहिँ प्रोडक्टहरू दिने सन्दर्भमा यो एकदमै चाहिँ आवश्यकीय चिजै हो। जस्तै इन्टरडेको कुरा, सर्ट सेलको कुराहरू, अहिले क्लोज आउटको कुराहरू त्यो फुलफिल गर्न यो अक्सन त बाहिर पनि प्र्याक्टिसमा छ, त्यो गर्नुपर्छ भनेर अक्सनको सेटलमेन्ट, अब अक्सन बजार त नेप्सेले चलाउँछ, अब त्यसको सेटलमेन्ट चाहिँ हामीले गर्नुपर्ने भएकोले करिब 1 वर्षै हुन लाग्यो। यो अक्सनको सेटलमेन्ट कार्यविधि बनाएर धितोपत्र बोर्डमा पठाउँछौँ, त्यहाँ छलफलमा छ, त्यो भएर आयो भने त्यो अनुसारको हामीले चाहिँ सफ्टवेयरको रिक्वायरमेन्ट बनाएर सफ्टवेयर डेभलप गर्नुपर्छ, त्यतातिर जानुपर्छ भन्ने हाम्रो सोच हो। अब धितोपत्र बोर्डले त्यो चाहिँ कार्यविधि स्वीकृत गरेर आयो भने हामी त्यो तयारी गर्छौँ र अब आन्तरिक रूपमा हाम्रो काम कारबाहीलाई अलिकति चुस्त बनाउनलाई अनि बढ्दो लगानीकर्तालाई धान्ने किसिमका क्षमता, जस्तो अब अहिले नै हेऱ्यो भनेदेखि अब ब्रोकरको सङ्ख्या अब 90-94वटा पुगेको छ, हिजो 50वटा थियो। अब डिपी अहिले 106वटा निश्चित सदस्यको काम गर्ने कम्पनी धेरै पुगेको छ, तिनीहरूलाई मोनिटरिङ गर्ने। अनि अब कतिपय लगानीकर्ताहरूको गुनासा आउँछन् कि टाइममा पेमेन्ट भएन भनेर, अनि यी कुराहरूलाई पनि अलिकति अवेरनेसको प्रोग्रामबाट त्यहाँ दुईटै पक्षको उत्तिकै रोल छ। बेच्ने मान्छेले चाहिँ तपाईँको टाइममा पैसा पाइन भन्छ, किन्ने मान्छेले टाइममा गर्नु पर्यो। अब त्यो ब्रोकर त एउटा प्लेटफर्म हो, उसले पनि त्यो दुईटाको लिने दिनेको सेटलमेन्ट गरिदिने हो पैसाको कुरा। त्यसले गर्दा तिर्नेले तिरेन भने पाउनेले पनि पाउँदैन। त्यसले यी कुराहरूमा चाहिँ अलिकति अवेरनेसको पनि समस्या देखिन्छ। त्यसले गर्दा यसलाई चाहिँ हामी अब देशभरि 7 प्रदेशमा अवेरनेस प्रोग्राम पनि विगतमा नि गरिरहेछौँ, अहिले पनि हामी ती कामहरू गर्ने प्लानमै छौँ। जाँदा जाँदै सरलाई त्यो एउटा समस्या चाहिँ के रहेछ भने जस्तो प्लेजमा राखेको सेयर आज जस्तो मिनेटमा बजारको तलमाथि गर्छ नि त, त्यसले गर्दाखेरि आजको भोलि मात्रै खुल्ने। सरले एकपल्ट मलाई के भन्नुभएको थियो भनेदेखि त्यसलाई चाहिँ हामी त्यही दिनै रिलिज गरिदिने गरी काम गर्दैछौँ भन्नुभयो। त्यही अघि यहाँले जोड्नु भयो नि, त्यो एपिआईबाटै हुने हो। त्यो हामीले जस्तो यो त कुनै ब्याङ्क वित्तीय संस्थाले प्लेजमा राखेको हुन्छ, उसले त्यो गरेपछि भोलिपल्ट मात्रै इन्फर्मेसन आउँछ। यो अहिले एपिआई मार्फत भयो भने उहाँहरूले त्यही दिन त्यहाँबाट रिलिज गरिदिनुहुन्छ अनि त्यो हुन्छ। अब हामीले त्यही भएर ब्याङ्क वित्तीय संस्थालाई एपिआई लिनको लागि तपाईँलाई के पूर्वाधार के तयारी गर्नुपर्छ गर्नुहोस् भनेर सबैलाई सर्कुलर पनि गरेका छौँ। त्यो एपिआई लिनुभयो भने त्यो सल्भ भइहाल्छ इमिडिएट। अब हाम्रो साइडमा यो प्रब्लम छैन। अब ओके, हस्, नमस्कार, धन्यवाद। अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हवाला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनु पर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईँलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र शेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी शेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसै गरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यसअघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।